आज चाहिँ हाम्रो गणेश पादली भाइको चाहिँ जन्मदिन परेको रहेछ। गणेश भाइलाई चाहिँ एकदमै जन्मदिनको शुभकामना दिन चाहन्छु र हामी सबैजना जति पनि भेला भएको छौँ सबैजनाले चाहिँ शुभकामना दिन चाहन्छौँ एकैचोटि। र हाम्रो धिदा सर हुनु जोडिनु भएको छ, के कसो भन्नुहुन्छ धिदा सरले? अब त्यहीँ छ है ल। सर्वप्रथम हाम्रो गणेश प्यारो गणेश भाइलाई जन्मदिनको लाखौँ लाख शुभकामना दिन चाहन्छौँ। मनले ताकेको हाँसेको सधैँ पुरा होस्। युरोपमा धेरै युरो कमाउँदै जाऊ है, हाम्रो धेरै धेरै शुभकामना छ। हजुर, र यसै सन्दर्भमा म दुई चार टुक्का गीत मार्फत पनि हाम्रो गणेशलाई शुभकामना दिन चाहन्छु। ल, मनोरञ्जनको लागि हुन्छ सर, हुन्छ ल दिनुहोला भन्दै सुरु गर्न चाहन्छु है। हुन्छ हुन्छ ल, क्यामेरा राम्रो छ नि, ल सुनौ है सुनौ है। जिन्दगीमा आइपरेका दुःख कष्टलाई गर्दै जाऊ सामना, जन्मदिनको गणेश छ शुभकामना, खोटाङ जिल्ला दिक्तेल बजार, ए दिक्तेल बजार गर्दै जाऊ सामना, गर्दै जाऊ सामना, जन्मदिनको गणेश छ शुभकामना, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै हजार। ए पहिलो चोटि युरोपमा आका छौ, युरोपमा आका छौ, गिरीसलाई युरोपमा आका छौ, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार, युरोपमा आका छौ, गिरिस आएर युरोपमा आइराका छौ, खोटाङ जिल्ला दिक्तेल बजार, लैलै सम्झनामा आउँछौ हजार, ए दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। यो मित्र खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। ल केक काटा, केक काटा, बर्थडे झ्याम कि झ्याम, ल एकचोटि ह्याप्पी बर्थडे गरौँ त ल, ह्याप्पी बर्थडे गरौँ सबैले, ल सुरु है, वान टू थ्री, ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे डियर गणेश भाइ, ह्याप्पी बर्थडे टु यु। ससुरा ल
दाजुले आशीर्वाद के दिन्छ माया कदुमले आशीर्वाद देऊ है ला बेइ नगरी बेइ नगरी सम्झिन माया कदुम दाजु भाइको माया अगाड छ जानु है त्यसरी कसैले नसकुन् हुँदै जाओस् बड्डालाई भर भर लभ परेको छ छिटै बिहे होस् बड्डाको ल बस ल डोन्ट माइन्ड इङ्ग्लिस फेरि पर्फेक्ट बोल्छ बसेरै बसेरै हो लु जाउ जाउ यो अलिकति कमेडी बनाउनुपर्छ लु गिफ्ट सिफ्ट दियो अरे लु गइहाल त ल घर रेला गर्नुपर्छ लु जाउ अलिअलि रेला गर्दा के फरक पर्दैन लु घलेको बाला घलेको ल ल धेरै बाँच्नु है नरुनु काम पनि धेरै गर्नु है पाँच वर्षमा बस्दाखेरि तिमीले धेरै कमाउनु सक्छौ पचास लाख कमाउँछौ अनि घर जानु कि पर्छ जाने अरू पैसा आधी मलाई दिनु आधी तिमी राख्नु ल अनि भन्दाखेरि तिमी भेटौ ल नि त गिफ्ट हो जाने ल बस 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 बटालाई गिफ्ट एकदमै राम्रो आएन लु लु जाउँ जाउँ सुकी सुकी लु को लु न लु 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 खाना खाएन।